आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो कृषि टेलिभिजन हामीसँग 24 घन्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। सरकारले पछिल्लो समय बजेट भाषण र कार्यक्रममा नै कृषि उत्पादनलाई 5 वर्षभित्र दोब्बर बनाउने रणनीति लिएको छ। त्यही अनुसार व्यावसायिक रूपमा कृषि पेसा कृषि कर्म गर्दै आउनुभएका किसानहरू त्यसलाई सार्थकता तुल्याउनको लागि व्यावसायिक रूपमा लागि परिरहनु भएको छ। आज हामी कृषि संवादको बहसमा विशेष गरी नेपालमा च्याउ उत्पादनको अवस्था र नेपाली च्याउहरूले बजार नपाएको गुनासोहरूकोलाई सम्बोधन गर्नेछौँ। यसको बारेमा संवाद गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ च्याउ उत्पादक किसान सङ्घ नेपालका सह अध्यक्ष, ग्रामीण कृषि विकास सहकारी संस्थाका अध्यक्ष एवं सफल च्याउ कृषक र कृषि अभियन्ताको रूपमा पनि उहाँलाई म लिन चाहन्छु, किनभने लामो समयदेखि कृषि विभिन्न कृषिका अभियानहरू सञ्चालन गरिरहनु भएको छ। चित्रराज तिमल सिन्हा आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, स्वागत छ यहाँलाई कार्यक्रम कृषि संवादमा। हजुर नमस्ते, म सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लामो समयदेखि कृषि पेसा मार्फत अगाडि बढिरहनु भएको छ र साथसाथै विभिन्न कृषि अभियानहरूलाई हातेमालो गर्दै अगाडि बढिरहनु भएको छ। कतिका चुनौतीहरू देख्नुहुन्छ कृषि पेसामा, नेपालमा कृषि पेसा गर्दाको अनुभव कस्तो छ हजुरको? थुप्रै समस्याहरू छन् कृषिमा, थुप्रै समस्याहरू हुँदाहुँदै पनि हामीले ती समस्याहरूको बावजुद यसमा थुप्रै अवसरहरू भएको कारणले हामीले अवसरहरू प्राप्त गर्न सक्छौँ। कृषि क्षेत्रमा मेहनतपूर्वक लाग्यो भने हामी युरोप जानु पर्दैन भन्छु म, किनभने त्यसको उदाहरण हौ हामीहरू जसले कृषि क्षेत्रबाटै आफूलाई स्थापित गऱ्यौँ। तसर्थ म खाडी मुलुक त भन्दिनँ, म युरोप नै जानु पर्दैन भन्छु। कृषि क्षेत्र त्यस्तो किसिमको विशाल क्षेत्र हो। भनेपछि सम्भावना अथाह छ तर व्यक्ति युवाहरूले पहिचान गर्न सकिरहेको अवस्था छैन। हामीले गभर्मेन्टलाई मात्रै दोष लाउने कुरा छैन, स्वरोजगार गर्ने कुरामा, स्वरोजगारी हुने कुरामा, स्वरोजगार भनेको सिर्जना गर्ने कुरा हो। यो सिर्जना गर्ने कुरा हामी आफैबाट सुरु गर्नुपर्छ। काम सानो र ठुलो केही पनि हुँदैन। कृषि क्षेत्रमा पढे लेखेका युवाहरू लाग्न जरुरी छ, त्यसपछि मात्रै कृषि क्षेत्र अगाडि बढ्छ। जस्तो यहाँनिर मैले उत्थान गर्न चाहेको कुरा चाहिँ च्याउ उत्पादक सङ्घ चाहिँ स्थापना भएको 13 वर्ष बितिसकेको छ। हजुर, तैपनि नेपालमा ग्रामीण भेगका र विशेष गरी सहरमै पनि व्यावसायिक रूपमा चाहिँ च्याउ उत्पादन गरिरहेका किसानहरूले चाहिँ अझै पनि उचित मूल्य नपाएर चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था छ। के यो सङ्गठनले साँच्चै नै सरकारलाई दबाब दिन नसकेको परिणाम हो या चाहिँ नेपालमा च्याउ उत्पादन धेरै भएको अवस्था हो? नेपालमा च्याउ उत्पादन धेरै भएको अवस्था होइन, नेपालले आफूलाई चाहिने जति च्याउ उत्पादन गर्न सकिरहेको छैन। सङ्गठनले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेकै छ। गभर्मेन्ट र आम जनता कसले कन्ट्रिब्युसन गर्यो च्याउमा भनेर हेर्ने हो भने आम नागरिकले 90% तर गभर्मेन्टले 10% मात्रै यसमा योगदान गरे जस्तो देखिन्छ। र जति पनि अहिले च्याउको विकास भएको छ त्यो प्राइभेट सेक्टरबाटै विकास भएको हो, गभर्मेन्ट लेभलबाट विकास भएको होइन। गभर्मेन्ट लेभलबाट किट विकास निर्देशालयले एउटा हेर्ने सिस्टम मेकानिजम बनाएको छ, त्यसले हेर्न सकिरहेको छैन। च्याउ उत्पादक किसान सङ्घले निरन्तर रूपमा किसानहरूको अधिकारका निम्ति लड्याएको छ। राम्रो गुणस्तरको बिउ उत्पादन हुनुपर्छ भन्ने सन्दर्भमा होस्, अथवा प्रविधिको विकास गर्नुपर्छ भन्ने सन्दर्भमा होस्, अथवा इन्डियाको च्याउ नेपालमा ल्याउन दिनु हुँदैन, नेपालमै चाहिँ थुप्रै सम्भावनाहरू छन्, नेपालकै हावापानी राम्रो छ, यहाँ नै धेरै च्याउ उत्पादन गर्नुपर्छ भन्ने सवालमा होस्, यी यावत सवालमा र व्यवसायजन्य स्वास्थ्य सुरक्षाका सवालमा यी धेरै कुराहरूमा चाहिँ सङ्गठनले आफ्ना भूमिकाहरू निर्वाह गर्दै आएको छ। यति नै गर्नुपर्छ भन्ने कुरा हुँदो रहन्छ सङ्गठनमा, गर्दै जाने कुरा हुँदो रहेछ र विकास गर्दै जाने सन्दर्भमा 2030 सालबाट च्याउ खेतीको नेपालमा जब सुरु भयो त्योभन्दा पछाडि अहिलेसम्मको चाहिँ स्थिति हेर्ने हो भने प्रविधिमा ठुलो फरक देखिएन, गभर्मेन्टले यसमा चासो नदिएकै कारणले यो समस्या भएको हो। भनेपछि गभर्मेन्ट सरकारले चाहिँ एउटा नारा लिएर आउँछ, कार्यक्रम शून्य छ। तपाईँलाई म भनौँ, च्याउ उत्पादक किसान सङ्घ नेपालले यसै वर्ष मात्रै योभन्दा 4 महिना जति करिब अगाडि हामीले एउटा आन्दोलन नै गर्नु जरुरी भयो। हामीले 21 बुँदे माग सरकार समक्ष प्रस्तुत गऱ्यौँ, कृषि मन्त्रालयमा गयौँ, कृषि मन्त्रीलाई भेट्यौँ, कृषि मन्त्रीसँग छलफल भयो, अनि अर्थमन्त्रीसँग पनि यो विषयमा छलफल भयो, राजस्व सचिवसँग छलफल भयो, किसान आयोगमा गएर हामीले ज्ञापन पत्र दिएका छौँ, किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठसँग छलफल भयो, सबैसँग छलफल हुन्छ, किट विकास निर्देशालयका प्रमुखहरूसँग छलफल भयो, सम्बन्धित निकाय सबैसँग छलफल हुँदा उहाँहरू के भन्नुहुन्छ भने
तिन महिनाभित्र तपाईँहरूको यो सबै समस्या चाहिँ हामी हल गर्छौँ भन्नुहुन्छ, तर कहिले पनि गर्नुहुन्न। धेरै पटक उहाँहरूसँग बसिसक्यो, धेरै पटक छलफलहरू गरिसक्यो, उहाँहरूले निकाल्नुपर्ने एजेन्डाहरू हामीले दिएका छौँ, उहाँहरूसँग सरकारी तथ्याङ्क छैन। म यहाँलाई के भनौँ भने 31,000 भन्दा माथिको सङ्ख्या अहिले च्याउमा आश्रित छ, स्वरोजगार छ। त्यो सङ्ख्या यसरी स्वरोजगार छ भन्ने कुरा गभर्मेन्टलाई अहिलेसम्म पनि उहाँहरूको रेकर्डमा छैन। यो हाम्रो सङ्गठनको डाटा हो, उहाँहरूको डाटा होइन। अब आर्थिक कुरा गर्नुहुन्छ भने 200 करोडभन्दा माथिको वार्षिक कारोबार चाहिँ च्याउ क्षेत्रले गरेका छ। यो कुरा पनि चाहिँ गभर्मेन्टसँग अहिले न पोलिसी छ न उहाँहरूसँग त्यो कुराको डाटा छ। तसर्थ म गभर्मेन्टलाई तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने विदेशी नबाट रोकिनको लागि भनेर यो कार्यक्रम ऊ कार्यक्रम ल्याउँछु भनेर भन्ने गभर्मेन्टले कम्तीमा हामी किसानहरूको चाहिँ राम्रो गर्नुपर्छ भनेर अभियान चलाएर हिँड्ने अभियन्ताहरूले लगाएका कुराहरूमा या त यो कुरो बेठीको भनेर भनिदिनु पऱ्यो, होइन भने ल्याएका कुराहरूको विषयमा छलफल गरेर अगाडि बढाउनु पऱ्यो भन्ने नै हो। तर नेपाल त डब्लुटिओको सदस्य राष्ट्र भएको हैसियतले त्यही विदेशी च्याउ चाहिँ ल्याउनु पाउँदैन है भनेर भन्न पनि त मिल्दैन नि त। यस्तो अवस्थामा के नेपाली च्याउ चाहिँ सक्षम छ नेपाली बजारलाई पुर्याउनको लागि? हजुरले भनेको कुरा ठिक हो, तर कुरा कहाँनिर छ भने प्रिजर्भेसनको कुरा छ। जब इन्डियन च्याउ नेपालमा ल्याउँदा सोडियम मेटाबाई सल्फेट, पोटासियम मेटाबाई सल्फेट र सोडियम कार्बोनेट जस्ता चाहिँ सूक्ष्म विषादीहरू प्रयोग नगरिकन त्यो नेपालसम्म आइपुग्दा उस्तै अवस्थामा आइपुग्दैन। इन्डियाको च्याउ हामीले देख्यौँ भने उस्तै अवस्थाको देखिन्छ, तर त्यसमा स्लो पोइजन छ। त्यो स्लो पोइजन नेपालमा ल्याउनु हुँदैन भन्नलाई त डब्लुटिओले रोक्दैन होला नि त। त्यो कुरा त गभर्मेन्टले पोलिसीमा राख्नु पऱ्यो, आफ्नो नाका नाकामा त्यो चाहिँ चेक गराएर मात्र पठाउनु पऱ्यो। त्यसरी चेक गराएर पठाएको अवस्था छैन। 2,000 पैसा कसले कमिसन खानुपर्छ खाने, इन्डियाको च्याउ नेपालमा भित्र्याउने अनि नेपाली किसानहरूलाई चाहिँ विस्थापित गर्ने चाहिँ परिपञ्च भएको छ। यो कुराले नेपाली स्वरोजगार भएका युवाहरू विदेशिनुपर्ने बाध्यात्मक स्थिति छ। अहिले च्याउ खेती गर्ने व्यवसायले एउटा चाहिँ उच्च रूप ल्याएको थियो, नेपालका 40 जिल्लाभन्दा बढी ठाउँमा चाहिँ च्याउ व्यवसायले चाहिँ अगाडि बढे अवस्थामा अहिले यो कुरा एकदम जटिल समस्याको विषय बनाएको छ। र इन्डियाको च्याउ यसरी विषाक्त इन्डियाको च्याउ चाहिँ रोक्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाउँदा हामीले चाहिँ कोर सभाहरू पनि गऱ्यौँ, हामीले ज्ञापनपत्रहरू पनि बुझायौँ, हामीले प्रदेशलाई पनि ज्ञापनपत्र बुझाएको छौँ, कृषि मन्त्रीलाई ज्ञापनपत्र बुझाएको छौँ। यो सारा कुराहरू हुँदाखेरि पनि उहाँहरूको ध्यान चाहिँ ध्यानकृष्ट भयो जस्तो मलाई लाग्दैन। मेजर समस्याहरू चाहिँ मुख्य समस्याहरू चाहिँ च्याउ उत्पादक किसानहरूको चाहिँ मुख्य समस्या चाहिँ के हुन्? मुख्य समस्या भनेको प्रविधिमै हो। जबसम्म उत्पादन प्रशोधन अनि बजारीकरण हुनुपर्ने हो, हाम्रो डाइरेक्ट उत्पादन अनि बजारीकरण हुन्छ। जस्तै च्याउको स्वादमा चाउचाउ निकाल्न सकिन्थ्यो, च्याउको स्वादमा बिस्कुट निकाल्न सकिन्थ्यो, च्याउको स्वादमा विभिन्न किसिमका आइटमहरू निकाल्न सकिन्थ्यो भने त्यो कुरामा हाम्रो गभर्मेन्टले हेर्न सकेको छैन, पहिलो कुरा। दोस्रो कुरा, च्याउ उत्पादनकै कुरामा प्योर कल्चरको लागि कल्चर बैङ्क बनाउनु पर्थ्यो नेपालमा, त्यो कुराको चाहिँ विकास हुन सकेको छैन। उपत्यकामा मात्रै 30-35 ल्याबहरू छन् च्याउको, ती च्याउको बिउ बनाउने ल्याबहरू कुन स्तरको छन्, कुन हैसियतको छ भन्ने कुरा गभर्मेन्टले अहिलेसम्म जाँचबुझ गरेका छैन। बिउ नराम्रो भएकै कारणले किसानहरूले घाटा खाइरहेको अवस्था छ। यो खालको कुरामा गभर्मेन्टले सोच्नुपर्छ कि पर्दैन, बिउमा प्रमाणीकरण हुनुपर्छ कि पर्दैन, कुन बिउ कस्तो खालको हाल्ने कस्तो खालको नहाल्ने, कुन बिउ किसानलाई हस्तान्तरण गर्न मिल्ने नमिल्ने भन्ने मेकानिजम गभर्मेन्टमा हुनुपर्छ कि पर्दैन, यो कुरामा गभर्मेन्ट सिरियस छैन। भनेपछि गभर्मेन्ट एकदम सुतेर बसिरहेको अवस्था? हजुर, एकदम। हामीलाई लागेको थियो कम्तीमा स्ट्रङ सरकार भएपछि हाम्रा कुराहरू सुन्छ, किसानका कुराहरू सुनिन्छ, किसानका कुराहरूको विषयमा छलफल हुन्छ, समस्या हुन्छ, समस्यासँगै समाधान पनि हुन्छ, र त्यसको लागि हामी किसान नेताहरूले भनेका कुराहरू चाहिँ सुनिन्छन् भन्ने हामीलाई लाग्थ्यो। तर जब हामी आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन गरे पछाडि 21 बुँदे मागहरू अगाडि बढायौँ र ती कुराहरू केही पनि सम्बोधन नभएको देख्दा मलाई गभर्मेन्टले गर्छ भन्ने त्यस्तो किसिमको आशा छैन। तपाईँ विगत लामो समयदेखि कृषिका विभिन्न अभियानहरू पनि सञ्चालन गरिरहनु भएको छ र अहिले चाहिँ विशेष गरी ग्रामीण कृषि सहकारीको तपाईँ आफै स्वयं अध्यक्ष पनि हुनुहुन्छ। हजुर, कस्ता खालका कार्यक्रमहरू सञ्चालन गऱ्यो भने ग्रामीण भेगलाई समेट्दो रहेछ? गभर्मेन्टले अहिले एउटा राम्रो कार्यक्रम ल्याएको छ, युवा स्वरोजगार कोष। युवा स्वरोजगार कोषलाई पारदर्शी हिसाबले सञ्चालन गर्न सक्यो भने कम्तीमा गाउँ गाउँमा भएका सानाभन्दा साना पुँजी भए पनि म काम गर्थेँ, म स्वरोजगार गर्थेँ, म च्याउ खेती गर्थेँ, कुखुरा पालन गर्थेँ, भैँसी पालन गर्थेँ, गाई पालन गर्थेँ, बाख्रा पालन गर्थेँ, कुरुलो खेती गर्थेँ, माछा पालन गर्थेँ, मौरी पालन गर्थेँ भनेर यी विषयगत हिसाबले म यो काम गर्थेँ भनेर सोच्ने किसानहरूको लागि एउटा सानो पुँजीको रूपमा पनि
स्थापित हुन्थ्यो र सानाभन्दा साना किसानहरूको लागि पनि जसले चाहिँ धितो राख्न सक्दैनन् जसको धितो राख्ने हैसियत छैन त्यस्ता खालका किसानहरूको लागि पनि प्रमोसन हुन्थ्यो। त्यो कुरा चाहिँ हाम्रो ग्रामीण कृषि सहकारीले स्वरोजगार कोषबाट पनि पैसा लगेर किसानहरूलाई वितरण गरेका छौँ। बेरोजगार किसानहरूलाई, अर्धबेरोजगार किसानहरूलाई, बेरोजगार युवाहरूलाई हामीले एकजनालाई 2 लाखको दरले वितरण गरेका छौँ र त्यो कुरा हाम्रो पहुँचले भ्याएसम्म चाहिँ हामीले कसलाई भन्दा हुन्छ हाम्रा नजिकका चाहिँ सहकारीहरूलाई पनि हामी त्यो कुरा सुविधा दिनको लागि हामीले आग्रह गरेका छौँ र सहकारीहरूलाई पनि सहयोग गरेका छौँ। ठुलो सहकारीको हैसियतले साना सहकारीहरूलाई आर्थिक रूपमा पनि सहयोग गरेका छौँ अनि हामीले दिनुपर्ने कुनै ट्रेनिङहरू छ भने पनि हामीले त्यो कुरा दिएका छौँ। हाम्रा किसानहरूलाई अध्ययन अवलोकन भ्रमण गराएका छौँ। हाम्रा किसानहरूलाई आवश्यकता अनुसारको तालिमहरू प्रदान गरेका छौँ। यिनै कुराहरूले कृषि क्षेत्र अगाडि बढ्छ भन्ने लाग्छ मलाई। जस्तो विशेष गरी नेपालको समस्या चाहिँ मुख्य समस्या भनेको चाहिँ नेपाली कृषकहरूले उत्पादन मजाले गर्ने तर बजारमा जाँदाखेरि चाहिँ मूल्य नपाउने समस्या। एकदमै यो ठुलो समस्या हो, यो ठुलो समस्या हो। 3-4 च्यानल भएर बजारमा पुग्छ र च्याउको भाउ अहिले पनि बजारमा केजीको 600 रुपियाँ छ भने किसानले 300-350 मात्र पाउने हो। यसको लागि चाहिँ जस्तो सङ्घले चाहिँ कस्ता खालका भूमिकाहरू निर्वाह गर्न सक्छ र कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेको छ? सङ्घको भूमिका भनेको हामी गभर्मेन्टभन्दा माथि छैनौँ, हामी कानुनभन्दा माथि छैनौँ। हामी यही कानुनभित्र रहेर गर्नुपर्ने हो। हामीले व्यापारी साथीहरूलाई पटक पटक राख्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, किसान र व्यापारीहरू बिच सामिप्यता बढाइदिने, उहाँहरूलाई सकेसम्म कम नाफामा काम गरिदिनुहोस् भनेर भनिदिने यस्तो खालका भूमिकाहरू हामीले निर्वाह गरेका छौँ र सकेसम्म अहिले यो पछिल्लो चरणमा सङ्घको कुरो मानेर केही व्यापारी साथीहरूले चाहिँ अलिकति कम नाफा खाइदिने, किसानहरूप्रति पनि अलि उदार भइदिने गरिरहनु भएको छ र गभर्मेन्टले नै यो कुराको निगरानी गर्नुपर्ने हो। किनभने सम्बन्धित निकाय त गभर्मेन्ट हो, किसानहरूको हकित अधिकारको लागि हामी लड्ने हो, किसानहरूलाई प्रविधि विकास गराउनको लागि हामीले मिहिनेत गर्ने हो, तर त्यो निगमन निकाय त गभर्मेन्ट हो, गभर्मेन्टले गर्नुपर्ने कुरा चाहिँ गरिरहेको छैन। तर सरकारले चाहिँ बजारीकरण न्यून जस्तो चाहिँ भर्खरै मात्र कालीमाटीको केसलाई नै लिन सक्छौँ, सरकारले स्थल खारिज गर्यो, त्यसबाट पूर्ण व्यवसायीहरू चाहिँ अदालतको स्टे अर्डर लिएर पूर्ण व्यवसायमा फर्केका छन्। यहाँनिर त यस्तो देखियो नि त, जब चाहिँ व्यवसायीहरू चाहिँ एकदम सरकारभन्दा नि बलियो देखियो नि त। वास्तवमा सरकारले विभिन्न किसिमको अध्ययन गरेर कदम चाल्नुपर्छ। जुनै पनि कदम चाल्दा सरकारले चालेको कदम ठिक वा बेठिक म भन्न सक्दिनँ, किनभने मसँग त्यो हैसियत छैन। तर मसँग के कुरा मेरो बुझाइ हो भने गभर्मेन्टले कुनै पनि काम गर्दा गरेको काम फिर्ता नलिनुपर्ने, गरेको काम गरेको घरै गर्न सक्ने र लोकप्रिय हुनु जरुरी छ। व्यवसायहरूलाई तुरुन्तै स्टल खारेज गरिहाल्नुभन्दा पनि मेरो दृष्टिकोणमा के हो भने ती व्यवसायहरूलाई सच्याउनुपर्छ। ती व्यवसायीको काम व्यवसाय नै हो, किसानले व्यवसाय गर्न सक्दैन। किसानले गएर बजारमा गएर बेच्ने होइन, किसानको काम उत्पादन गर्ने हो, व्यवसायको काम बेच्ने हो। उहाँहरूलाई बिचौलिया मात्रै भनेर थर्काएर हप्काएर मात्रै पनि हुँदैन। उहाँहरूको पनि जब सामान रहन्छ, कुहिन्छ भने त्यसमा प्लस गर्ने चाहिँ किसानहरूलाई नै हो। तसर्थ ती कुराहरूलाई मूल्य निर्धारण गर्ने कुरादेखि लिएर, अनि मैले अघि भने नि उत्पादन, प्रशोधन अनि बजारीकरण, अनि प्रशोधन गरेर बजारीकरण गर्ने विषयका कुराहरूदेखि लिएर विकल्पको रूपमा अन्य कुराहरू पनि गर्दै जानुपर्छ, तसर्थ राम्रो हुन्छ। नभएदेखि एकरो हिसाबले व्यापारीले पैसा खाए, पैसा बढी खाए अनि व्यापारीलाई निकालिदिने भनेर भोलि फेरि अर्को जो जान्छ त्यो व्यापारी नै हो, त्यो आउने चाहिँ किसान भएर जाने त होइन नि त। तसर्थ तिनै व्यापारीहरूलाई सच्याउनुपर्छ भन्ने लाग्छ मलाई। तर यहाँनिर तपाईँले मूल्य निर्धारणको कुरा गर्नुभयो, जस्तो च्याउमा पनि त च्याउ उत्पादक सङ्घले चाहिँ ल लागत यति हो, हाम्रो किसानको चाहिँ मेहनतको पसिनाको मूल्य यति हो भनेर तपाईँहरूले च्याउ उत्पादक सङ्घले पनि चाहिँ च्याउको मूल्य त निर्धारण गर्न सक्छ होला नि त। अहिले हामीले न्यूनतम र अधिकतम भनेर भनेका छौँ, न्यूनतम र अधिकतम भनेर भनेका छौँ। तर यसमा के हुँदो रहेछ भने उत्पादन एकदमै धेरै भएको बेला हामीले निर्धारण गरिदिएको मूल्यलाई आधिकारिक मानिँदैन, किनभने यति धेरै उत्पादन हुन्छ कि बजारमा कट्नै सक्दैन अनि बाध्य भएर कम पैसामा बेच्नुपर्ने बाध्यता हुन्छ। तर जब उत्पादन कम हुन्छ तब चाहिँ इन्डियाबाट च्याउ आउन थाल्छ, यस्तो किसिमको समस्या छ। तसर्थ हामीले तोक्ने भन्दा पनि यो गभर्मेन्टले नै तोक्नुपर्ने विषय हो, हामीले सपोर्ट गर्ने हो गभर्मेन्टलाई। न्यूनतम मूल्य र अधिकतम मूल्य राख्नलाई हामीहरूसँग बसेर सल्लाह गरेर छलफल गरेर गभर्मेन्टले टुङ्ग्याउने र वर्षैभरि 3-4 सिजन बनाएर न्यूनतम यति अधिकतम यतिभन्दा बढाएर चाहिँ बेच्न पाइँदैन, उपभोक्ता ठग्न पाइँदैन भनेर गभर्मेन्टले चाहिँ पोलिसी बनाउनु पऱ्यो। त्यो पोलिसीको लागि हामीले सपोर्ट गर्ने हो। अब यहाँनिर बजारको कुरा गरिरहँदाखेरि च्याउको
अहिलेको उत्पादन नेपालमा विशेष गरी अब 40 जिल्लामा फैलिएको छ भन्नुभयो, 31,000 बढीले चाहिँ रोजगारी प्राप्त पाएको क्षेत्र, कति माग छ नेपालमा, कति बराबरको उत्पादन भइरहेको छ? 60% उत्पादन हामीले गर्न जरुरी छ, 100%मा 40% मात्रै हाम्रो उत्पादन हो। अहिले इन्डियाबाट आएको च्याउ त हामीले देखेका कुरा मात्रै हो, तर चाइनाबाट क्यान च्याउहरू आइरहेको छ, 3-स्टार 5-स्टार होटलहरूमा त्यही च्याउ प्रयोग हुन्छ, त्यसलाई हामीले त गर्नेकै छैन। त्यसरी हिसाब गर्ने हो भने 40% मात्रै हाम्रो उत्पादन हो, 60% उत्पादन अझै गरेर हामीले चाहिँ हाम्रै देशमा अझ 60% च्याउ चाहिँ नेपालमा बेच्न सक्छौँ, हाम्रो बजार छ। तर जुन 5-स्टार होटलहरूमा जाने सप्लाईको कुराहरू गर्नुभयो, नेपाली किसानहरूले चाहिँ त्यस्ता खालका च्याउहरू उत्पादन गर्न नसकेर त बाहिरबाट आएको भएको होला? एकदम होइन, त्यो चाइनाबाट आएको च्याउभन्दा नेपालको च्याउ गुणस्तर छ, गुणस्तरको कुरा गर्ने हो भने। तर क्यान च्याउ टिकाउ हुन्छ, उनीहरूले जति परिमाणमा माग्यो त्यति परिमाणमा पाउँछन्। तर नेपाली किसानहरूको के छ भन्नुहुन्छ भने, एकै किसिमको उत्पादन गर्ने किसिमको मेकानिजम छैन, प्रविधि छैन, टेक्नोलोजी छैन। यी कुराहरूले गर्दा आज 500 केजी उत्पादन भयो भने मेरो च्याउ भोलिको दिनमा 20 केजी मात्र उत्पादन हुनसक्छ, तर होटलले एउटै रेन्जमा माग्ने कुरा हुन्छ। त्यसैले होटलले एउटै रेन्जमा माग्दा चाइनिज कम्पनीहरूसँग चाहिँ सक्ने भयो, हाम्रा किसानहरूले दिन नसक्ने कुरा भयो, त्यो मूल समस्या त्यो हो। त्यसैले पास्चराइजेसन विधिबाट एउटै ठाउँमा लामो समयसम्म चाहिँ गर्न सकिने गरी ठुलो फार्म हाउस चाहिँ सञ्चालन गर्ने गरी त्यो टेक्नोलोजीभित्र आएर नेपालमा च्याउ खेतीको विकास गर्न जरुरी छ। यहाँनिर चाहिँ कस्तो देखिन्छ भने, विशेष गरी पछिल्लो क्रममा ट्रेन्ड नै के जस्तो चाहिँ च्याउ किसानहरूले चाहिँ एकजनाले गरेको देखेपछि च्याउ नै च्याउ उत्पादन गर्ने, टमाटर उत्पादन गर्ने किसानहरू टमाटर, यसले गर्दाखेरि चाहिँ कतिको समस्या भइरहेको छ बजारीकरणलाई मूल्य नपाउनुको लागि? विशेष गरी एकदम ठुलो समस्या छ, विदेशबाट बेरोजगार भएर जब मान्छे फर्किन्छन् उहाँहरू विकल्पको रूपमा के छ भन्दा च्याउ खेती छ, च्याउबाट वात्तै कमाइन्छ भन्ने, अनि जग्गा प्लटिङ गर्नेहरू च्याउमा लाग्ने, अनि यो जुन अरू कामबाट असफल भएर आकारले च्याउ खेतीमा लाग्ने, अनि 20 लाख लगानी गर्ने, अनि लगानी उठाउने नउठाउने जे हुन्छ हुन्छ, अनि बजारमा एक खालको चाहिँ हङ्गोमा हुन्छ। त निरन्तर च्याउ खेती व्यवसाय गरेर जीविकोपार्जन गर्ने किसानहरूको लागि यो समस्याकै विषय छ। जस्तो नेपालमा चाहिँ पछिल्लो क्रममा चाहिँ जुन जग्गाहरू पाउनलाई मुस्किल भइरहेको अवस्था, चाहे त्यो पुष्प खेतीको लागि होस् या तरकारी खेतीको गर्नको लागि होस् या पशुपालन गर्नको लागि किन्नुहोस्, च्याउ खेतीमा चाहिँ यस्ता खालका समस्याहरू के छ जग्गाको? हामीले चाहिँ गभर्मेन्टलाई 21 बुँदे मागभित्रमै राखेको कुरा के हो भने, एउटा यस्तो एरिया तोकिदिनुहोस् जुन एरिया चाहिँ च्याउको एरिया होस्, त्यहाँ अरू कुनै पनि खेती नगरौँ, अनि च्याउलाई चाहिने सम्पूर्ण इक्विपमेन्टहरू, च्याउलाई चाहिने सम्पूर्ण सब्सिडीहरू जे गभर्मेन्टले गर्न सकिन्छ गभर्मेन्टले त्यहीँ दिउँ, त्यही लोकेसनलाई दिउँ, र त्यो तरिकाले एउटा मसरुम हब नै बनाऊँ, त्यो तरिकाले च्याउ खेती गर्नुपर्छ, र त्यसलाई चाहिँ एउटा औद्योगिक हिसाबले च्याउ खेती गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ, त्यही विषयमा अहिले छलफल भइरहेको छ। तपाईँहरूले त चाहिँ च्याउलाई फालेर सडकमै फालेर पनि आन्दोलन गर्नुभयो, चाहिँ जस्तो ज्ञापन पत्र बुझाएको 4 महिना बितिसक्यो भन्नुभएको छ। हजुर, सरकारले यति लामो समयसम्म माग सम्बोधन गर्न नसक्नुको कारण चाहिँ के होला त? सरकारसँग स्पष्ट दृष्टिकोण र भिजन छैन, कृषि मन्त्रीसँग स्पष्ट दृष्टिकोण र भिजन छैन, किसानको जेन्युइन समस्या के हो त्यो कुरो उहाँहरूलाई थाहा छैन। तसर्थ हो, यदि कृषि मन्त्रीजीको ठाउँमा म थिएँ भने मैले यो कुरा नसक्ने हुँदा म यो कारणले सक्दिनँ भन्थेँ, सक्ने हुँदा तपाईँको काम यसरी गर्छु भनेर गर्थेँ, यो दुइटै कुरा आएन। भनेपछि हाम्रो जुन केन्द्र सरकारको कृषि मन्त्री हुनुहुन्छ उहाँसँग स्पष्ट भिजन छैन, कृषि भिजन छैन, छ भने त नसक्ने भए यो काम सकिँदैन भन्ने कुरा हुन्छ, सक्ने भए तपाईँको काम यो काम यसरी गर्छु, तपाईँहरूको सङ्गठन ल्याएको कुरो चाहिँ जायज छ, राम्रो छ, किसानको लागि छ, नेपाललाई च्याउ क्षेत्रमा आत्मनिर्भर बनाउने कुरामा छ आधारित छ, च्याउले पनि नेपालको चाहिँ अर्थतन्त्रमा कन्ट्रिब्युसन गरेका छ, खाद्य तत्त्वको हिसाबले पोषणयुक्त खाद्य तत्त्व हो, त्यसैले पनि स्वास्थ्यको हिसाबले पनि यो राम्रो छ। तसर्थ तपाईँहरूले भनेको कुरा यी चाहिँ गर्न सकिन्छन्, यी चाहिँ हाललाई गर्न सकिँदैन भनेर एक खालको छलफल गर्ने कुरा गर्ने, उहाँहरूसँग पटक पटक हामी गएर भेट्यौँ भने फेरि उहाँहरूले बोलाएर दोहोऱ्याएर छलफल गराउने, अनि हाम्रा मागहरू के हुन्, ती कुराहरू कति गर्न सक्ने नसक्ने भनेर फाइन्ड आउट गर्ने, गर्न सक्ने कुरालाई हामीलाई चाहिँ उत्साह दिने, नसक्ने कुराहरूलाई रोक्ने, यस्तो किसिमको अभिभावकत्व भूमिका हुनुपर्ने थियो। त्यो भूमिका नहुनु, त्यो भूमिका न्यून हुनु भनेकै उहाँहरूसँग दूरदर्शिता नहुनु हो, उहाँहरूसँग यो च्याउ क्षेत्रलाई हेर्ने दृष्टिकोण नहुनु हो। अब च्याउ उत्पादक सङ्घले चाहिँ फर्दर प्रोग्रामहरू के गर्छ? अब चाहिँ ज्ञापन पत्र बुझाएर चुप्लाएर बसिरहन्छ या चाहिँ फर्दर कार्यक्रमहरू पनि सञ्चालन गर्दैन? हामीले इन्डियाबाट आउने च्याउ रोक्ने भए रोक्नुहोस्, रोक्नुहुन्न भने हामी किसानहरू एक भएर फालिदिन्छौँ भनेर व्यापारी साथीहरूलाई भन्यौँ, र पटक पटक मिटिङ गऱ्यौँ, जो साथीहरूले मान्नुभयो उहाँहरूलाई हामीले राम्रोसँग मनायौँ,
उहाँहरू हाम्रै खितामा हुनुहुन्छ। जो साथीहरूले मान्नुभएको छैन, हामीले जतिखेर पनि त्यो च्याउ चाहिँ किसानहरूले फालिदिने कार्यक्रम छ र यो चाहिँ तिहारभन्दा पछाडि लगतै हामी सङ्घर्षको कार्यक्रमहरू घोषणा गर्छौँ र हाम्रो आफ्नै बलबुताले, गभर्मेन्टले गर्दैन भने पनि हाम्रो आफ्नै बलबुताले कानुनले के भन्छ त्यो कुरो हामी जान्दैनौँ, किनभने भोगो पेटले राष्ट्रवाद मान्दैन। किसानहरू, नेपाली किसानहरूलाई भोगो बनाएर अनि नेपालको कानुन के छ अथवा डब्लुटिओको कानुन के छ त्यतातिर हामी जान चाहँदैनौँ। हामी नाका नाकामा बसेर इन्डियाको च्याउ फाल्छौँ। तर त्यस्तो तपाईँहरूले त्यसरी च्याउ फाल्दाखेरि त त्यहाँ पनि त किसानको मेहनतको पसिना त गयो नि त। त्यो हाम्रो नेपाली किसानको मेहनत र पसिना गएन, भारतको किसानको के जान्छ त्यो कुराको हामीले ठेक्का ल्याउँदैनौँ। नेपाली किसानहरू मारेर हामी भारतीय किसानहरू बचाउनुपर्छ भन्ने पक्षमा छैनौँ। आम नेपाली किसानहरूले गभर्मेन्टले जागिर दिएको छैन, गभर्मेन्टले तलब दिएको छैन, गभर्मेन्टले कुनै सुविधा दिएको छैन, आफै स्वरोजगार गरेर बाँच्नुभएको छ। कयौँ कृषि श्रमिक छन्, किसानहरूले चाहिँ बल बनाएर बाँच्नुभएको छ, कम्पोस्ट तयार गरेर बाँच्नुभएको छ। कृषि श्रमिकहरू यसमा आश्रित हुनुहुन्छ, कयौँ व्यवसायीहरू यसमा आश्रित हुनुहुन्छ, विभिन्न सहकारीहरूको चाहिँ पसिना छ, विभिन्न कृषि विकास बैङ्कहरूको पसिना छ। विभिन्न कृषि विकास बैङ्कहरूले अहिले चाहिँ 6% ब्याज दरमा च्याउ किसानहरूलाई लोन दिइरहनु भएको छ, स्वरोजगार कोषले पैसा दिइरहनु भएको छ। यसरी बढावा भएको कुरालाई गभर्मेन्टले वास्ता गरेन भने अब यसको जवाफ के हुन्छ त भन्दा इन्डियाको च्याउ फाल्ने नै हो, बल प्रयोग गर्ने नै हो। अब हामी कमजोर छैनौँ, वास्तवमा नेपालमा किसानहरूको आन्दोलन भएकै छैन। किसानहरूको आन्दोलनको नाममा आफूलाई सत्ता प्राप्तिको लागि मात्रै आन्दोलन भएको छ, तसर्थ यो समस्या हो। यदि किसानहरूको साँच्चै आन्दोलन हुन्थ्यो भने त यस्तो किसिमको समस्या नै हुँदैन थियो। कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नुपर्छ भनेर हिँडेको गभर्मेन्टले हामीले यसो यसो गर्नुपर्छ भनेर लगेको कुरालाई के हुन्छ के हुँदैन, यो हुन्छ यो हुँदैन भनेर किन भन्न सक्दैन। तर यहाँनिर त किसान आयोगले पनि चाहिँ आफ्नो ठाउँबाट त कार्यक्रमहरू सञ्चालन गरिरहेको छ नि। होइन, किसान आयोगका अध्यक्ष समेतको टोलीले कृषि मन्त्रीलाई भेटेको छ यो विषयमा, तर कृषि मन्त्रीले इनिसिएसन लिनुभएको छैन। बसेर भेटेर कुरा गर्दा होइन यो चाहिँ एकदम गर्ने हो, यो राम्रो कुरा भन्नुहुन्छ तर गर्ने कुरा गर्नुहुन्न। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। विशेष गरी अब च्याउ उत्पादन गर्ने किसानहरूलाई तपाईँको म्यासेज के रहन्छ र भोलिको दिनमा तपाईँहरूको कार्यक्रम कस्तो रहन्छ, छोटो रूपमा, संक्षिप्त रूपमा? सम्पूर्ण च्याउ उत्पादन गर्ने किसानहरूलाई म एकदम हृदयदेखि यो सङ्घको तर्फबाट र ग्रामीण कृषि सहकारी सङ्घको तर्फबाट र जिल्ला कृषि सहकारी सङ्घको म कोषाध्यक्ष हुँ, यो संस्थाको तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूले खाद्य तत्त्व, एकदम पोषणयुक्त खाद्य तत्त्व उत्पादन गरेर यो देशका आम नागरिकलाई कन्ट्रिब्युसन गर्नुभएको छ। त्यो अर्थमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विदेश जाने युवाहरूलाई च्याउ मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि कृषिमा निकट धेरै ठुलो सम्भावना छ। रोजगारी, स्वरोजगारी भन्ने कुरा सिर्जना गर्ने कुरा हो, विदेशिनु पर्दैन भन्ने खालको कुराको पनि म सन्देश दिन चाहन्छु भने हाम्रो आन्दोलनको सन्दर्भमा तिहारभन्दा लगतै पछाडि गभर्मेन्टसँग पुनः एकपटक हामी बसेर छलफल गर्ने प्रयत्न गर्छौँ। गभर्मेन्टले अझै पनि इनिसिएसन नलिने हो भने हामी हाम्रै बलबुताले हाम्रा आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्छौँ र इन्डियाको च्याउ हामी यहाँ बेच्न दिँदैनौँ, हामी विस्थापित गराउँछौँ। हाम्रो नयाँ टेक्नोलोजीले नेपालमा नै च्याउ खेतीको विकास गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। यो कुरामा गभर्मेन्ट आज नभए पनि भोलि समर्थन गभर्मेन्टले गर्न जरुरी छ, गर्नुपर्छ नै। कार्यक्रम आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँको टोटल युनिटलाई, किसान साथीहरूको माझमा, आम उपभोक्ताहरूको माझमा च्याउ खेती प्रबन्धनको विषयमा केही कुरा बोल्ने अवसर दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो। यसको लागि म तपाईँ लगायत तपाईँको यो पुरै टिमलाई र यो चाहिँ कृषि टेलिभिजनलाई नै हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते। भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता गोपाल आलेमगर बिदा माग्दछु। जय कृषि, जय किसान।